नमस्कार, म बिर्खबहादुर राई, काँक्रेस नगरपालिकाको प्रमुख। यो ऐतिहासिक, धार्मिक तथा पर्यटकीय नगरी काँक्रेस नगरपालिकामा म यहाँहरू सबैलाई काँक्रेस नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, म देवकला पौडेल, पाख्रीबास नगरपालिका उपप्रमुख। हाम्रो पर्यटकीय नगरी पाख्रीबास नगरपालिकामा भ्रमण गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। पाख्रीबासको दृष्टि शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि। विविध जात जाति, भाषा, धर्म, संस्कृति र रहनसहनले सुसज्जित छ पाख्रीबास। अरुण नदीको काखमा बसेको राम्चे डाँडाबाट पूर्वका 16वटै जिल्ला देख्न सकिने र विभिन्न हिम श्रृङ्खलाको मुस्कानले उज्यालो बनाएको छ पाख्रीबासलाई। पूर्वी नेपालमा पर्ने धनकुटाको मुटु हो पाख्रीबास नगरपालिका। पूर्वमा छथर जोरपाटी गाउँपालिका र धनकुटा नगरपालिका, पश्चिममा भोजपुर जिल्ला, उत्तरमा महालक्ष्मी नगरपालिका र दक्षिणमा शहीदभूमि गाउँपालिकाको सङ्गम स्थल पाख्रीबास नगरपालिका समुद्र सतहबाट 435 मिटरदेखि 1852 मिटरको उचाइमा अवस्थित छ भने यस नगरपालिकाको जनसङ्ख्या लगभग 22,000 भन्दा धेरै छ। विगतमा यस पाख्रीबासमा बाटो हिँड्ने बटुवाहरूलाई बास बस्ने उचित प्रबन्ध थिएन। त्यसैले बटुवाहरू पाखरी बापाखरी नामक रुखको फेदमा बास बस्ने गर्दथे। पाखरी बापाखरी रुखको फेदमा बास बस्ने ठाउँ भएकाले पाखरी बापाखरी भन्न थालियो। कालान्तरमा त्यही शब्द अपभ्रंश भएर पाख्रीबास भएको स्थानीय बुढापाकाहरूको भनाइ छ। मिति 2071 साल मङ्सिर 16मा साबिक पाख्रीबास, सान्ने, फलाँटे, घोर्लीखर्क र मुगालाई समावेश गरी पाख्रीबास नगरपालिका घोषणा भयो र मिति 2073 साल फागुन 27 गते पुनः चुङमाङ गाविसलाई समावेश गरी सङ्घीय शासन व्यवस्था बमोजिम पाख्रीबास नगरपालिका घोषणा गरियो। हामीसँग चाहिँ नागरिक बडापत्र कोही व्यवस्था गरेको छौँ नगरपालिकामा। वडाहरूमा पनि बडापत्रहरू छन्। नागरिक बडापत्र कुन सेवा कति समयमा कसरी पाइन्छ भन्ने कुराहरू हाम्रो प्रष्ट छन्। हाम्रो वेबसाइटहरू पनि अपडेट भइरहेका छन्। यहाँको सूचनाहरू नियमित रूपमा हामीले चाहिँ हाम्रो बाहिर हामीले जुन दिनुपर्ने सूचना दिइरहेकै हुन्छौँ र यो जुन भ्रष्टाचार रहित र पारदर्शी ता अहिलेको सबभन्दा चाहिँ महत्त्वपूर्ण हो। यसमा चाहिँ हामीले अहिलेसम्म चाहिँ कसैले पनि औँलो ठडाउने मौका दिएको जस्तो लाग्दैन। त्यसमा चाहिँ मलाई अहिलेसम्म कसैले पनि यो प्रति चाहिँ यस्तो गरौँ तपाईँको चाहिँ यस्तो हुन्छ, तपाईँको कर्मचारीले अथवा अरूले पनि
चाहिँ यो भ्रष्टाचारले काम गर्यो भनेर मेरोमा सूचना आएको छैन अहिलेसम्म होइन, आएको छैन र त्यसमा चाहिँ त्यो मानेमा म सन्तुष्ट छु र यो चाहिँ यो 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 यही रूपमा अझै योभन्दा बढी चाहिँ हामीले पारदर्शी ढङ्गले अगाडि बढाउने रूपमा बालकृष्णको सचेत छ। पाखरिबासलाई चिनाउने पुरानो र मुख्य आधारस्तम्भ कृषि हो। नेपाल कृषि प्रधान देश हो भन्ने महसुस गर्नलाई तपाईँ पाखरिबास आउनै पर्छ। कृषिमा आगामी योजना भनेको हाम्रो चाहिँ के छ भने यो आगामी योजनाका लागि हामी माटो परीक्षण अनि विभिन्न किसिमको चाहिँ औजारहरूको चाहिँ व्यवस्थापन गरिदिने अनि विभिन्न किसिमको मल बिउहरूको चाहिँ व्यवस्थापन गरिदिने, विभिन्न किसिमको चाहिँ त्यो चाहिँ अब कीटनाशक औषधिहरूको चाहिँ व्यवस्थापन गरेर विशेष चाहिँ अब यो कृषि वैज्ञानिकहरूलाई ल्याएर चाहिँ अब एक किसिमको चाहिँ व्यावसायिक रूपमा चाहिँ यहाँको कृषि क्षेत्रलाई अगाडि बढाउनका लागि चाहिँ हाम्रो सोच आएको छ। कृषिको उर्वर भूमि पाखरिबासबाट उत्पादित खाद्यान्न तथा फलफुल स्थानीय र बाह्य बजारमा विशेष निर्यात हुने गर्दछ। गएको 4 वर्षमा आधुनिक कृषि प्रणाली थालेका प्रत्येक कृषकले सब्जी तथा फलफुल व्यापार, दुग्ध तथा पशुजन्य व्यापार र साना तथा घरेलु उद्योग सञ्चालन गरेर कम्तीमा वार्षिक 4 लाखसम्मको आम्दानी गर्दछन्। धनकुटाको जिल्लाको कृषि ज्ञान केन्द्रबाट चाहिँ पोहोर चाहिँ मैले 1 लाखको अनुदान आम्दानी चाहिँ वार्षिक रूपमा लगभग 3 लाख 4 लाख त्यस्तै आधारमा छ। लगभग हाम्रो यहाँ 100 बोट जति छ। फलेको बोट चाहिँ 60 वटा छ। अब बाँकी चाहिँ फल्ने क्रममा छ। हाम्रो च्याउकोलाई चाहिँ कृषि ज्ञान केन्द्र धनकुटाबाट चाहिँ युवा स्वरोजगार भन्ने शीर्षकबाट चाहिँ 1 लाख सुरु भएर मैले त्यसको व्यापार सुरु गरेको छु च्याउ उत्पादनको लागि चाहिँ। सुरुमा सामान्य प्राय ऋण पान गरेर 5 लाखबाट सुरु गरिएको छ। अहिले लगभग 1 वर्षको दौरान हुँदैछ। नगरपालिकाले उत्साहित बनाएका कृषकहरू श्रम गर्न विदेश होइन नेपालमै बस्नुपर्छ भनिरहेका छन्। मैले पछिल्लो समयमा विदेशबाट फर्केर आउने युवा भाइ बहिनीहरूलाई विशेष गरेर अब आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानका साथ विभिन्न फर्महरू सञ्चालन, कृषिमा आधुनिकीकरण गर्ने र यहीँ बसेर काम गर्नुपर्छ भन्ने प्रेरणा दिँदैछु। बङ्गुर चाहिँ पाखरिबास चाहिँ बङ्गुर अनि अर्को यो क्रस गरेको। अब लकडाउन भयो, लकडाउन भएपछि अब वैदेशिक रोजगारमा पनि अब बन्द भइदियो अनि त्यही भएर अब आफ्नै ठाउँमा गरौँ भनेर त्यही सोच आयो। कृषि अनुसन्धान केन्द्रको आसपास एरियादेखि चाहिँ एउटा जुन 3 नम्बर वडाको पहिचान झल्काउने भनेको एउटा चाहिँ कालो बङ्गुर हो। तसर्थ हामीले कालो बङ्गुरको स्तम्भ पनि चाहिँ यहाँ बनाउने भन्ने हिसाबले 3 नम्बर वडालाई चिनाउने एउटा 3 नम्बर वडाको पहिचान गर्ने हिसाबले अगाडि बढेका थियौँ। कृषि पकेट क्षेत्रको स्थापना र सहुलियत ऋण र अनुदान उपलब्ध हुनाले युवा पुस्ताको दुग्ध उत्पादन, पशुपालन, अन्न उत्पादन, तरकारी उत्पादन र फलफुल उत्पादनमा विशेष आकर्षण बढेको पाइन्छ। उनीहरूलाई चाहिँ भनौँ न कृषि उपज भनौँ न बिउ बिजन, कृषि सामग्रीहरू, बोट सुधार लगायतका कामहरू गरिरहेका छौँ होइन। टमाटर निकै यो धेरै फल्छ र यसको बजारीकरणको रूपमा त्यत्रो समस्या छैन किन बाटैमा राखेर उनीहरूले गर्दछन् र हामीले यसलाई चाहिँ एउटा सहकारीकै रूपमा चाहिँ यो कृषिलाई नै मध्यनजर गरेर एउटा भवन मतलब स्थापना गरेका छौँ। त्यस्तो अभिलेखीकरण चाहिँ अलिकति हामीले गरेका छैनौँ होइन, लोभै राखेर। अब सबैभन्दा बढी अहिले छानोमानमा चाहिँ विशेष अहिलेको अवस्थामा यो अकबरे खोर्सानी चाहिँ बढी उत्पादन गरिरहेको छ। हामीले
पाख्रीबास नगरपालिकामा महिला सशक्तिकरण महिला क्षेत्र विकासका धेरै कार्यक्रमहरू चलाएका छौँ होइन। महिला पनि आर्थिक रूपमा सक्षम हुनुपर्छ, महिला क्षमता विकास हुनुपर्छ, महिला पनि आफै व्यवसाय अथवा स्वरोजगार बढ्नुपर्छ भन्ने हिसाबले हामीले महिलाहरूलाई वडामै र कतिपय पालिका स्तरमा पनि हामीले तालिमहरू चलाएका छौँ। यसो घर खर्चलाई गर्नलाई बजार जाँदा ओर्दा सजिलो हुन्छ, यसो सामानहरू ल्यायो त्यो हिसाब त्यस्तो हुने हुन्छ। आधी चाहिँ टिपिसकेको हो, आधी बाँकी छ, आधी चाहिँ टिपिसकेको आएन 1 रुपियाँ जस्तो पुगेर भन्नुपर्दा अब के अब भाउ हेरी हुन्छ। अब दिनेको अब कहिले 130 230 कहिले 250। यहाँ हामीले बजारमा अहिले त्यो उसमा हामीले यहाँ छुर्पी बनाउने एकजना विकास भाइ भन्ने छ। हजुर, छुर्पी फ्याक्ट्रीमा चाहिँ हामीले दिएको छ। र अहिले पनि दुधको मूल्य त्यति भने जस्तो चाहिँ छैन, त्यही 40-45 रुपियाँ लिटरले दुध होइन। भनौँ न एउटा पानी मिनरल वाटरको दाम बराबर छ। कृषकहरू धेरै मारामा छन्। संरचना सबै बनाउँदा र गाई किन्दा करिब हामीले 30-35 लाख जति खर्च हुन्छ। अनि अहिले आएको नयाँ कृषिमा चाहिँ अकबारे खोर्सानीले चाहिँ हाम्रो पाख्रीबास नगरपालिकामा लगभग धेरै किसानहरू आबद्ध भएर लागिरहेका छन् र धेरै उत्पादन गर्छन्। हप्तामा 50-60 क्विन्टलसम्म उत्पादन गरेर निर्यात गर्छन्। कमाइ त्यस्तै 1,50,60 कति भयो त्यति नै हो। यहाँ गाउँै छ हो रोक्ने खोर्सानी। सुरुमा पहिले गर्ने चाहिँ पारी हुनुहुन्छ उसले, अनि त्यहाँदेखि हामीले त्यो वस्तु घर भनौँ न, त्यहाँदेखि कृषक गर्न थालेका अनि यसलाई ठ्याक्कै पाख्रीबास नगरपालिका 8लाई चाहिँ कृषि पेसालाई चिनाउने ठ्याक्कै यही विषयवस्तु भन्ने चाहिँ छैन अहिले होइन। यसलाई चाहिँ हामीले पाख्रीबास नगरपालिकाले अथवा 8 नम्बर वार्डले चाहिँ पाख्रीबासलाई नै चिनाउनको निमित्त विशेष गरी 8 नम्बर वार्डले चिनाउनको निमित्त हामीले चाहिँ कफी विकास कार्यक्रमलाई अगाडि बढाएका छौँ। चाहिँ पाख्रीबास नगरपालिकामा कफी कार्यक्रमको लागि चाहिँ एउटा चाहिँ यसको वस्तुस्थिति अध्ययन गरेको थियो 10वटै वडामा, मुख्य क्षेत्रमा। त्यो भइसकेपछि त्यसलाई आधाररेखा सर्वेक्षण पनि भन्छौँ हामीले। त्यो काम गरिसकेपछि पाख्रीबास नगरपालिकाले कफी खेतीको विस्तार गर्नको लागि चाहिँ उपयुक्त छ भनेर सिफारिस गरेको आधारमा अनि त्यसपछि पाख्रीबास नगरपालिकाले एउटा नेपालकै सबैभन्दा ठुलो कफी नर्सरी यही मुगामा सञ्चालन भइरहेको छ। अहिले पनि त्यो तपाईँले अहिले जानुभयो भने देख्न पाउनुहुन्छ। यस्तै पाख्रीबासमा कफी पकेट क्षेत्रको स्थापना गरी 60 रोपनी जग्गामा नगरले आफै कफी खेती सुरु गरी कफीको सम्भावनाबारे जनतालाई सूचित गर्ने काम गरेको छ। अन्त किसानले भनेजस्तो बजार भाउ त पाएको छैन, पाइरहेको छैन। किनभने हामी जब उत्पादन हुन्छ अलैँची उत्पादन हुन्छ, यहाँ तपाईँको अलैँची उत्पादन हेर्दै जब अहिले यो सिजनमा जब दिँदाखेरि हामी सस्तो बेच्नुपर्ने हुन्छ, किन त्यसले हामीले ठाउँ गर्न सकिँदैनौँ। त्यो दुध पनि हामी 15 दिनसम्म पाकिरहेको छौँ। त्यसको अङ्गहरू पनि हामी चलाइरहेको छौँ। र पहिला त्यस्तो अवस्था थिएन। र पनि अहिले जब हामी आएपछि बाटो विस्तार
गर्ने क्रममा बत्ती विस्तार गरिसकेपछि चाहिँ तपाईँको हाम्रो आम्दानी स्रोत चाहिँ गाउँ गाउँ छिरेको छ। जो लिसुम्बु, जो मातिम्बु, जो यहाँ चाहिँ सबैभन्दा ठुलो किसिमको र दुधको आम्दानी हुने ठाउँ हो। थालेको हाम्रो ठ्याक्कै टनेलबाट गरेको भनेको 2 वर्ष चाहिँ सुरु हुँदैछ। यहाँ लागतहरू चाहिँ उठिसक्यो भन्नु। हुन्छ तपाईँको नहुने होइन, हाम्रो यहाँ पनि हुन्छ गऱ्यो भने, तर नगरेर मात्र हो क्या हामीले। भनौँ न सुरुबाट म विदेशबाट आएदेखिको मैले यसमा मात्रै खर्च गरेको यताउति गरेर होइन टोटल 7 चाहिँ क्रस भएको होला, 7 लाख। अब यो मैले धेरै भएको छैन, अब यो पोहोरको साल परार सालबाटै हुन थालेको होइन। त्यस्तो सबै काटेर तपाईँको 1 लाख जति बचाउन सकिन्छ। अहिले ग्राफ्टिङको छ हरेक कुराको होइन, यो चाहिँ रेड किवीको कृषि ज्ञान केन्द्रबाट चाहिँ मैले अहिले गएको वर्ष यो किवी प्रवर्धन भन्ने कार्यक्रम थियो, त्यसै अन्तर्गत चाहिँ मैले लगभग 5 लाख रुपियाँ चाहिँ अनुदान पाएँ। गोल्डन भयो, यसैमा ल्याएर जोडेको। अबको 2 वर्ष पछाडि फल्छ यो। पहिला चाहिँ के भन्दा गुलियोको लागि म भन्थेँ भनेर चाहिँ अब गुलियो हुँदा भेट्दा खाने गर्थ्यो। अहिले चाहिँ केही शरीरको लागि पनि आवश्यक रहेछ है, दबाईको लागि पनि यो युज गरिराखेको छ। व्यावसायिक रूपमा म चाहिँ त्यही अहिले चाहिँ अनुमान भन्दा पनि लगभग 3.5 लाख जतिको बिक्री भयो। म परम्परागत थोरै म आयो भने हाम्रो जीविका चल्दैन। त्यही र हाम्रो म्याक्सिमम एउटा हाम्रो आधुनिक घरमा वार्षिक म 20-30 केजी आउनुपर्छ। बाख्रा पालन मौरी भन्दा मेरो बाख्रा पालन अलिकति अगाडिको हो। अलिकति अगाडि छु बाख्रा पालन चाहिँ। अन्नबाली भन्दा पनि मान्छेले टमाटर, खोर्सानी, प्याज अनि अब अलैँची पनि केही छ होइन मान्छेको त्यो छ। अलि यता सेपिलोपट्टि अलैँची, उता बेसीपट्टि छ। अनि कोला पनि कोला बगान लाएर पनि अलिअलि सुरु भएको छ कृषिको। गाडी आएको कारणले अब टेम्पो हिउँदको बेला तल तल गाउँ गाउँ जाने काँचो कोला किनेर लाने हिले बेच्ने त्यो पनि चलेको छ। कृषि उत्पादन मात्र नभएर यहाँका नागरिकहरू साना तथा घरेलु उद्योगमा पनि आत्मनिर्भर बनेका छन्। आफूले उत्पादन गरेका वस्तुहरू स्थानीय बजारमा खपत तथा बाह्य बजारमा निर्यात गरी पाख्रीबासको नामलाई प्रसिद्ध बनाएका छन्। डिमान्ड कहीँ कर्ताहरू आयो भनेदेखि डिमान्ड दिने मान्छेलाई भने हामीले अघि नै मैले भनिहालेँ 8400 केजी चाहिँ हामीले वार्षिक एग्रिमेन्ट गर्न सक्छौँ। कुनै पनि किसानले यहाँनिर ल्याउँदाखेरि फ्याक्ट्रीसम्म ल्याउँदाखेरि हामीहरू उहाँहरूलाई 75 रुपियाँदेखि 80 रुपियाँ चाहिँ हामीले उहाँहरूलाई दिन्छौँ।
त्यो गरेर कुल बजेट लगभग 8 करोडको चाहिँ हामीले यहाँनिर चाहिँ अब बजेट भित्राएर अहिलेसम्ममा चाहिँ यसरी चाहिँ हामीले एउटा फ्याक्ट्री अनि त्यस पछाडि फ्याक्ट्रीमा चाहिने इक्विपमेन्ट्सहरू जस्तो जेनेरेटरहरू भयो अनि त्यस पछाडि ड्रायरहरू भयो होइन हिटरहरू भयो इलेक्ट्रिक हिटरहरू हामीले टोटल्ली यो फ्याक्ट्रीलाई चाहिँ इलेक्ट्रिक जस्तो वातावरण मैत्री बनाएको छौँ। यहाँ चाहिँ कता र पानीलाई के गर्नुभयो त यो पाइन हो पाइन लाग्यो कृषिमा त तपाईँको यो प्राकृतिक विकास वार्ड नम्बर 9 चाहिँ सबैभन्दा पहिलो प्राथमिकता दिनुपर्ने अवस्था छ। किनभने यहाँ चाहिँ सबैभन्दा उत्पादन हामी दैनिक रूपमा 60 क्यान दुध उत्पादन गर्छौँ। 60 समथिङ हामीले 2400 लिटर दुध हामी दैनिक रूपमा उत्पादन गर्छौँ यो हाम्रो यो 9 नलबाट। धर्म संस्कृति र परम्परा मानव सभ्यताको इतिहास हो। क्षेत्री, ब्राह्मण, राई, लिम्बू, मगर, गुरुङ, नेवार, तामाङ जातिको विशेष बाहुल्यता रहेको यस पाखरीबास नगरपालिका जातीय सद्भाव र सहिष्णुताको प्रतीक हो। बुवाको नाम चाहिँ भीमप्रसाद आचार्य हो। 2015 सालदेखि लगभग पूजा गर्दै आउनुभएको इतिहास छ। अहिले हालसम्म उहाँले नै थामिरहनु भएको छ र उहाँको सेवा सहयोग गर्दै मैले उहाँको रूपमा सेवाको रूपमा यहाँ धानिराखेको छु। यो नर्मदेश्वर कपिलेश्वर शिवालय यहाँ स्थापित छन् र यहाँ यसमा चाहिँ हामीले वर्षमा 4वटा पर्वमा पूजाआजा विधिगत गरिरहेका पनि छौँ। शिवरात्रि, रामनवमी, कृष्णाष्टमी, 12 चतुर्दशी पर्वलाई छुट्याएको छैन। यहाँ विशेष गरेर त अब कृष्णाष्टमी अनि अब नियमित पूजा चाहिँ बिहान बेलुकी नै लाग्छ। बिहान बेलुका जहिले गर्नु? गर्नु आफूले गर्नु? आफूले गर्नु। अनि यो हाम्रो राधाकृष्ण मन्दिर होइन? हजुर। कहिले स्थापना भयो? यो 2064 साल। 64 सालमा स्थापना भएको। दुईजना लिम्बूहरूले चाहिँ यो जङ्गल रहेछ पहिला खडनी गर्दै आउँदाखेरि यहाँनिर चाहिँ अलिकति उहाँहरूलाई अलिकति झसको सङ्केत भएको हुनाले गर्दाखेरि तिनीहरूको नाम चाहिँ एउटाको नाम चाहिँ आजाङ र एउटाको नाम चाहिँ लिम्बूको बाजाङ भन्ने रहेछ। त्यस पछाडिदेखि अनि यहाँ चाहिने साक्षात् भगवतीको मन्दिर चाहिने यहाँ स्थापना भएको रहेछ। यहाँ राम्रो हामी संरक्षण गर्नुपर्छ भन्ने हाम्रो यो समाजले गरिल्याएको हुनाले गर्दा अहिलेसम्म यो चाहिने सुरक्षित भइरहेछ, संरक्षण भइरहेछ, पूजाआजा सबै भइरहेको छ। त्यस कारणले गर्दा हामी सन्तुष्ट छौँ हामी यो सानीवासीहरू। मल्लकालीन समयमा त्यतिखेर हिँड्ने बटुवारेहरूले चाहिँ धुपबाती चढाएर पूजाआजा गर्ने प्रचलन रहेछ। त्यो अवस्थामा त्यतिखेरदेखि चाहिँ अनि यो मन्दिरको पूजाआजा सञ्चालन गर्न छमुरे भन्ने गुठी दिएको रहेछ मल्लहरूले र त्यो गुठीहरूलाई सञ्चालन गर्दै गर्दै हालसम्म आइएको छ। र औँसी, एकादशी
पितृपक्ष र आइतबार चाहिँ यहाँ काटमारको पूजा हुँदैन। अरू दिन सनातन रूपमा काटमारको पूजा हुन्छ र जे चिता आयो चिताको वर चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ भन्ने प्रचलन पनि छ, अहिलेसम्म भइरहेको छ। र यस पर्यटन क्षेत्रमा हामी धेरै प्रयास गरिरहेका छौँ। मठ मन्दिर पनि बन्दैछन् र अन्य ठाउँको लागि पनि हामी केही राम्रा कुराहरू हामी सङ्कलन गरिरहेका छौँ। धार्मिक पर्यटकहरूका लागि अन्न ग्रहण नगरी र दिनमा 1 घण्टा मात्रै वार्तालाप गर्ने पाथिभारा माताको आशीर्वाद वरदान बन्न सक्दछ। हाम्रो कुलहरू राम्रो गरेपछि सन्तान भावीलाई एकदम राम्रो सुपे थापे हुँदै आएको छ। जस्तै अब बैशाखी उभौली त्यहाँदेखि लिएर यो नुहागी भयो, पछि आएर चाहिँ कार्तिक पूर्णिमा चाहिँ हाम्रो चाहिँ ढोल नाच पावनी चाहिँ एकदम ठुलो चाहिँ हुन्छ। अब यहीँ आएर चाहिँ हामी चाहिँ अब सबैजना दाजुभाइ इष्टमित्र जम्मा हुन्छौँ। अनि त्यहाँदेखि अनि ढोल झोल ल्याएर अनि त्यहाँदेखि यहाँ चाहिँ घुम्ने नाच्ने हाम्रो चाहिँ भएर अनि त्यहाँदेखि हामी पर मूल घरमा जान्छौँ। मूल घरमा पनि अब चाहिँ सबै दाजुभाइहरूले चाहिँ अब सामूहिक रूपमा जम्मा भएर इष्टमित्रसँग जम्मा भएर हामीले चाहिँ हाम्रो त्यो उधौली चाहिँ हामी चाहिँ मनाउने गर्छौँ। तर जीर्ण रूपमा जस्तो देखिने जुन मतलब छ भवन छ त्यसलाई फालेर नयाँ मतलब के अरे बनाउने उसमा छ र त्यसको त्यो कारणले गर्दा धेरै मान्छेहरू पर्यटकहरू त्यहाँ जाने गर्दछन्। अहिलेको होइन, अब अहिले 7औं शताब्दीमा यहाँनिर उति बस्ती थिएन। त्यहाँदेखि अनि कता विदेको यो शासकले भनौँ एकजनालाई परीक्षा गर्यो अथवा जे गर्यो, उसले बाघको दुध लिएर आइज भनेर भन्यो, बाघको दुध पनि टक्रायो। त्यहाँदेखि अब हात्तीको दाँतले भनेर भन्यो, हात्तीको दाँत पनि टक्रायो। त्यहाँदेखि अब के भन्दा अब गोच माछा, समुद्रमा ठुलो गोज माछा त्यो लिएर आइज भनेर भन्यो। फेरि ऊ गोज माछा पक्रिनु गयो, जाँदा हुँदै अनि उसँग अब माछा पक्रिनु त सामान थिएन। अनि उसले माझीसँग मिल्न भयो, माझीले त्यो माछा पक्रिने जाल दियो। अनि त्यो जालले त समुद्रदेखि माछा खेप्दै ल्यायो यहाँ जलदेवी भन्ने ठाउँमा आउँदा उसले रात परेपछि त्यो माछालाई, त्यो गोज माछालाई उसले त्यो जालले छोपेर अब कहाँ जाने, रात परेको कता भन्दा यता माछेर अलिअलि धुवा गन्धा आयो, अलिकति आगो पनि त्यति बलेको देख्यो। त्यहीँ गएर ऊ बास बस्यो। अनि बिहान उज्यालो भएपछि आउँदा हुँदै त्यो जलदेवीमा नदी थियो, त्यो नदी पनि सुकिगएको, त्यो माछा पनि सिधा पत्थर भइगएको। अनि कुकुरले काटिएर त सबै सिधा पत्थर भइगएको भनेपछिलाई सत्य डगो कली जगेछ। लाङ्गुसँग भाषा चाहिँ हो जेठागा है। यिनी नै अब बाँस काट्नु जाँदा यो बाघले खायो। बाघले खाएपछि यसको नाम मर्दसिंह हो। अनि बाघले खाएपछि त उता जाग्यो नि, सिंह जागिर भयो भनेपछि गाउँमा दुखमेर मचियो। अनि धामी जैसी बुढापाका यसो केही जोखाना पात गर्दा हुँदै यहाँ त केही जागेको छ भनेर भने के जागो त हो भनेर, होइन अस्ति फल्नालाई बाघले खाएछ त्यो मर्दसिंहले, कि त्यही हो त, त्यही होला, के गर्नु पर्ला त, यसलाई चाहिँ धुपधर गर्नुपर्छ भनेर बिहान बेलुका धुपधर गरेपछि बिमार त निको हुँदै गए।
यो मर्दसिउँले खाएर यो बाख्रा यताउँदा यसो यहाँ फोर्स्यो अरे, फोर्सेर अनि उता ठुलो जङ्गलतिर पस्यो। अनि त्यहाँदेखि यहीँ फेरि पुज्नु थाल्यो र त्यस प्रकारले यो चाहिँ देउतामा परिणत भयो। अनि अहिलेसम्म पुज्दै आइयो। यहाँ चाहिँ उधौली र उँभौली मङ्सिर पुज्ने अनि वैशाख पुज्ने। त्यहाँदेखि फेरि अब कोही कोही त टाढोको मान्छेहरू आउँछन्, अब त्यता नआउनु पनि सक्छ, उनीहरू केही भाइ बाकल गरेछ भने फेरि फुक्क अरू बेला पनि गरिन्छ। पूजा गर्दाखेरि चाहिँ के चढाउनुहुन्छ, के गर्नुहुन्छ? यहाँ भोकहरू दिने कार्य चाहिँ हुन्छ कि हुँदैन, के छ? यहाँ चाहिँ भोक चाहिँ रक्त भोकमा उसले अरू खाँदैन, कुखुरा अनि सुँगुर खान्छ। ऐतिहासिक र धार्मिक महत्त्व बोकेको पाख्रीबासका धार्मिक स्थानहरूको फरक र मौलिक विशेषता छ। कला र संस्कृति मानव सभ्यताको परिचय हो। लोपन्मुख आठफरिया राईले बडाङमेर चाडमा नाचिने पापानी नाचलाई पाख्रीबासमा विशेष संरक्षण गरेर राखिएको छ। स्थानीय बाजागाजा, गीत, नाच, इष्टदेवताको पूजा र खानपिन गरी आफ्ना पितृको सम्झनामा बडाङमीट पर्वमा पापानी नाच्ने गरिन्छ। हाम्रो यही एउटामा बसोबास गर्ने जुन हाम्रो तल्लो बेडमा बसोबास गर्ने राईहरू एउटा चाहिँ फाङदुवाली राईहरूको एउटा छुट्टै पहिचान छ। त्यो फाङदुवाली राईहरूको पनि भाषा संरक्षणको निम्ति यो एउटा कार्यबाट चाहिँ उहाँहरूको चाहिँ संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले विभिन्न किसिमका उहाँहरूको पहिचानलाई संरक्षण गर्ने हिसाबले एउटा कार्यालयले विभिन्न प्रोसेसहरू चाल्दै उहाँहरूलाई चाहिँ यहाँ ओडाले गर्ने सहयोगहरू गर्दै आएको छ। धेरै संस्कृति, परम्परा र नाचहरू लोप हुँदै गएका छन्। क्षेत्री ब्राह्मण समुदायमा प्रचलित खैजेडु नाचलाई पाख्रीबासका जनताले विशेष उत्साहको साथ प्रस्तुत गर्दछन्, जसले सकारात्मक सन्देशको प्रवाह गर्दछ। तथेर बिरानीले कुरा गर्दैखेरि नि तहाँ पुग्दा भए शिवजी त त्यसै बेला द्वारमा नारायण हौ दशेरीका घरैमा नारायणी दशेरीका घरैमा हरे राम दशेरीका घरैमा हरि अयोध्यामा रामचन्द्र जनकपुरमा सीता समय आरती नारायणी समय आरती हरे राम समय आरती नमस्कार समय आरती संस्कार संस्कृतिको कुरा गर्नुपर्दा चाहिँ यहाँको राईहरूले विशेष गरी यहाँ चाहिँ उधौली उभौली चाडमा हामीले चाहिँ राईहरूले चाहिँ यहाँको गैया पूजा गर्ने गरिन्छ। यो गैया थानमा व्यापक रूपमा पूजा गरिन्छ र यहाँ यो पूजा गरेको उपलक्ष्यमा राई जातिहरूको चाहिँ ढोल नाच नाच्ने गरिन्छ र त्यो चाहिँ एउटा उत्सवको रूपमा एउटा सबै जातिहरूले चाहिँ एउटा हर्षोल्लासका रूपमा मनाउने चलन रहेको छ।
दुई चार बचन भुलेर जाऊ न पेलानी होइन पेलानी होइन। किराँत समुदायमा उधौली उभौली पर्वको 1 महिनासम्म ढोल र झ्याम्टाले गुन्जायमान हुन्छ पाख्रेबास। किराँत समुदाय अनुसार बाली नाली लगाउने प्राकृतिक सङ्केत पाएपछि बाली सप्रियोस्, भलबाडी पहिरो नआओस् भनी भूमिको पूजा गर्दै साकेला मनाइन्छ। तामाङ समुदायको सेलो नृत्य विधिगत पाठ पूजा गरे पश्चात आफ्नो मौलिक वाद्यवादन र पोसाक सहित गाउने र नाच्ने गरिन्छ। यो मगर समुदायको हुर्रा नृत्य हो। विभिन्न चाडपर्वमा आफ्नो सांस्कृतिक वेशभूषा पहिरेर हुर्रा नाच नाचिन्छ। पारी गाउँमा नि हो वारी गाउँमा, पारी गाउँमा नि हो वारी गाउँमा, घाम लाग्यो घमाइलो देशै रमाइलो, घाम लाग्यो घमाइलो देशै रमाइलो, भेटैमा भयो हो हजुर हाम्रो, भेटैमा भयो हो हजुर हाम्रो, गरौँ न रमाइलो देशै रमाइलो, गरौँ न रमाइलो देश
त्यसै रमाइलो अनिश्चित बिन्दुसम्म पुग्ने होमपाटी गुफा र तीनथुने गुफा पर्यटकहरूको लागि आकर्षणको केन्द्रबिन्दु हो। दुध जस्तो सेतो अब दुधै हो कि के हो, सेतो झर्थ्यो अरे र त्यो एउटा थुन चाहिँ गोठालाहरूले भाँदिएको कारणले गर्दाखेरि अहिले दुध झर्नु छोडेको भन्ने कुरा सुनिन्छ। र यो चाहिँ के भनिन्छ भने एउटा महादेवको अंश हो। यहाँ एउटा चाहिँ महादेवको प्रतिमा राखेर पूजा गर्दा पनि हुन्छ, तर त्यो कसैले गर्न सकेको छैन। त्यहाँबाट छिर्न सक्दाखेरि अब एउटा कथा सुनेको मधुगङ्गा निस्किन्छ अरे भन्ने सुनिएको चाहिँ हो। अब गएको त छैन कोही पनि। पर्यटनको हिसाबले चाहिँ भन्ने हो भने हाम्रो 3 नम्बरमा मैले अघि पनि जोडेँ तपाईँलाई, हाम्रो यो नजिकै भनेको कृषि अनुसन्धान केन्द्र पाख्रीबास रहेको छ। हाम्रो यो मूल गहना भनेको यही हो र पर्यटन पाख्रीबास नगरकै सिङ्गो पर्यटनको मूल यन्त्र भनेको यो हाम्रो कृषि अनुसन्धान केन्द्र पाख्रीबास रहेको छ। त्यसका साथसाथै हाम्रो यो उडाको माथिल्लो बेडमा एउटा जौटार सामुदायिक वन छ। यहाँको रामचे डाँडा, जौटार पिकनिक स्पोट, ताल तलैया, मजुवा र इन्द्रेणी झरनामा स्वर्गानुभूति गर्न दैनिक सयौं पर्यटकहरू भित्रिन्छन्। पर्यटन चाहिँ हाम्रो जस्तै संसारीमा सिमसार क्षेत्र, भ्यू टावर होइन, अब माथि थाम डाँडा के अरे पिकनिक स्पोटहरू सबै हेर्दाखेरि चाहिँ हामीले चाहिँ शिक्षा, पर्यटन र कृषिलाई पनि गर्नुपर्छ भनेर चाहिँ अनि हामी तेस्रो वर्षबाट चाहिँ हामीले फेरि हाम्रो स्लोगन फेरेर चाहिँ त्यसरी आछौँ। पर्यटन नै समृद्धिको पहिलो आधार हो। यसर्थ पाख्रीबासलाई पर्यटकीय नगर बनाउनको लागि जलदेवी सिमसार संरक्षण क्षेत्रको काम सुरु भइसकेको छ। बोटिङ र आर्क ब्रिज सहितको निर्माणाधीन यस पर्यटकीय स्थल 8,28,73,000 को अनुमानित लागतमा काम सुरु भइसकेको छ। यस्तै 1,14,38,000 को लागतमा निर्माणाधीन फुट ट्रेल सहितको भ्यू टावर र काठमाडौँ महानगरसँग भागिनी सम्बन्ध कायम गरी 3 करोडको लागतमा निर्माणाधीन सुन्तले डाँडा धार्मिक तथा पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बन्ने निश्चित छ। यो तीनतलेश्वर महादेव थान भए होइन, अनि यो तल अहिले सबैभन्दा सबैको मनमा अलिकति चर्चामा आएको छ यो इन्द्रेणी झरना भन्ने। त्यसलाई चाहिँ अलिक व्यवस्थापन गर्नु सकेदेखि इन्द्रेणी झरनामा मान्छेहरू सडकहरू राम्रोसँग सहज हुने खालको सडक बनाउन सकेदेखि त्यहाँ चाहिँ इन्द्रेणी झरनाले चाहिँ अलिक बढी मान्छेलाई आकर्षण गर्छ। अब सानोतिनो ठाउँहरू छन् होइन, अब त्यो गुफाहरू पनि रहेका छन्। अर्को त्यो कतातिर हाम्रो डोडवाको गणेशको एउटा आकृति भएको ढुङ्गा पनि रहेको छन् होइन। अब त्यो अलिकति त्यो विकटताको कारणले नै यो ठाउँमा चाहिँ पर्यटकहरू अहिले छैन। अब भविष्यमा पक्कै पनि ती कामहरू बिस्तारै हुँदै जाला र पर्यटक हेरेर ल्याउने र आउने हामी आशामै छौँ। जस्तै अब अरू नदीको किनार छ, त्यहाँ चाहिँ अब राफ्टिङहरू पनि सञ्चालन गर्न सकिन्छ। तर आर्थिक अभावको कारणले गर्दाखेरि अब त्यस्तो धेरै अगाडि त बढिसकेको छैन, तर सम्भावना बढी छ। अब त्यहाँ राफ्टिङ सञ्चालन गर्न सकिने तपाईँको विभिन्न होमस्टेहरू बनाएर चाहिँ पर्यटकहरूलाई चाहिँ भित्राउन सकिने सम्भावना बढी छ। त्यसै गरी यहाँ चाहिँ अत्यन्तै ठुलो धनकुटा जिल्लाकै मलाई लाग्छ सबैभन्दा ठुलो गुफा हामीसँग छ, होमपाटी गुफा छ। ल हेर्नुहोस् चमेरा, राम्रो चमेरा, ल हेर्नु चमेरा उता गयो। ए होइन उडिरहेको छ नि पानी त डह्रो रसाउँछ त अनि म यहाँ भन्दा
यसमा चाहिँ अलिकति हामी सबै सरकारले स्थानीय तहको सरकारको माध्यमबाट प्रदेश सरकारको तहबाट र सङ्घीय सरकारको तहबाट पनि यसलाई चाहिँ संरक्षण गरिदिए हामी आफू पनि खुसी हुन्थ्यौँ र यो खालको यो पाख्रीबास नगरपालिकाको पर्यटकीय केन्द्रको रूपमा विकास भएर जाने थियो भन्ने मलाई लाग्छ। त्यसको पानीको विशेषता कस्तो छ भने असोज कार्तिकदेखि तातो भएर ठ्याक्कै फागुनसम्म चाहिँ माघ फागुनमा बाफ आउँछ तातो नुहाउनलाई त्यसै गरेर मनतातो पानी जस्तो हुन्छ। अनि चैत वैशाखदेखि त्यो फेरि हिउँ जस्तो अलिअलि चिसो भएर जाँदैन त्यस्तो पानीको विशेषता छ। अनि त्यही पानीले चाहिँ सिँचाइ पनि हुँदै अरुणमा पनि मिसिएको छ हाम्रो अरुण नदीमा पनि मूल चाहिँ त्यही पानी हो र त्यहाँ पर्यटकीय बनाउने भन्ने हाम्रो लक्ष्य छ। व्यावसायिक कृषिको लागि सिँचाइ अति आवश्यक छ। यसर्थ वैदेशिक लगानी समेत भित्र्याउँदै स्विस सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त लगानीमा आर्थिक वर्ष 2076-77मा 3वटा, 77-78मा 4वटा र 78-79मा 6वटा सिँचाइका योजनाहरू सञ्चालन भइरहेका छन्। औद्योगिक क्रान्तिका लागि लगभग 6 करोड 21 लाखको लगानीमा निर्माणाधीन औद्योगिक ग्राम, वडा कार्यालयहरू, वित्तीय सहकारी भवनको निर्माण, प्राय सबै विद्यालयका भवनको पुनर्निर्माण र पाख्रीबास नगर कार्यपालिकाको 4 करोड 42 लाख 28 हजारको लागतमा निर्माणाधीन भवन र प्रत्येक वडामा स्वास्थ्य चौकीको निर्माण भौतिक संरचनाको भवन निर्माणतर्फको महत्त्वपूर्ण उपलब्धि हो। विद्यालयकै कुरा गर्ने भने यो नर्मदेश्वर शिवालय मन्दिरमा के अरे त्यहाँनिर चाहिँ के हुन्थ्यो भने त्यहाँका जनताहरूले जो 2500 र 2500, 200, 500 का दरले चाहिँ उठाएर चाहिँ त्यो विद्यालय सञ्चालन गरेका थिए। तर हामी आइसकेदेखि पछाडि उहाँहरूलाई 1 रुपियाँ पैसा पनि त्यहाँका जनताहरूलाई लगाएको छैन। त्यहाँ चाहिँ अब विद्यालयलाई निर्माण गर्नेदेखि लिएर त्यहाँको जग्गा खरिद गर्ने, त्यहाँको चाहिँ भौतिक संरचनाहरूलाई अर्को विकसित गर्ने र त्यहाँको शैक्षिक सुधारका लागि चाहिँ अलिक हामीले चाहिँ अगाडि बढाएका छौँ। सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ त्यहाँका चाहिँ व्यक्तिहरूले अब अहिले विद्यालयमा लगानी गर्नु परेको छैन। त्यहाँका उहाँका छोराछोरीहरूले निःशुल्क रूपमा राम्रो ढङ्गले चाहिँ पढ्न पालन गर्नु। हामीले बालपञ्चम माध्यमिक विद्यालयमा हामी आइकन 2टा भवन, विशाल 2टा भवन परेको छ। भवन मात्रै नभएर त्यहाँ आइसिटीको व्यवस्था भएको छ। परम्परागत शिक्षाले मात्र विद्यार्थीको भविष्यलाई निर्दिष्ट गर्न सक्दैन भन्ने यथार्थलाई आत्मसात गर्दै पाख्रीबासका सबै माध्यमिक विद्यालयहरूमा विज्ञान प्रयोगशाला र कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ। र बालमैत्री फर्निचरहरूको स्थापना गर्यो। अहिले हामीले सबै ठाउँमा बालमैत्री फर्निचरहरू, शिशु क्लासहरूमा अनि तपाईँको चाहिँ के अरे खानेपानी लगायत फिल्टरको हामीले व्यवस्थापन गरेका छौँ। प्राविधिक शिक्षातर्फ सिटिभिटी, ओभरसियर, सब ओभरसियर र कृषि विश्वविद्यालयको स्थापनाले पाख्रीबासलाई पूर्वकै शैक्षिक पर्यटकीय गन्तव्य समेत बनाएको छ। ठुलो चाहिँ नै पूर्वाञ्चलको चाहिँ नै एउटा चाहिँ यो गहना हो। भोलिको दिनमा हाम्रो पनि यहाँ चाहिँ भनौँ अब वैज्ञानिकहरू चाहिँ उत्पन्न हुन्छ, चाहिँ प्राविधिकहरू उत्पन्न हुन्छ, त्यो हाम्रो कृषि क्याम्पसको चाहिँ एउटा ठुलो चाहिँ ख्याति हुनेछ।
विद्यालय लामो समयदेखि विद्यालयबाट चाहिँ विद्यार्थीहरू पास आउट हुँदै गएका छन् र कतिपय विद्यार्थीहरू अहिले पनि नेपाल सरकारका उच्च ओहदाका सरकारी अफिसहरूमा पनि कार्यरत गरिराख्नु भएको छ। प्लस अब हाम्रो विद्यालयबाट टेक्निकल एजुकेसन पनि भएको कारणले गर्दा टेक्निकल्ली प्रोड्युस भएका ओभरसियरहरू उच्च तहमा रहेर विभिन्न आयोजनाहरू विभिन्न परियोजनाहरूमा चाहिँ काम गरिराख्नु भएको छ। जस्तै अब यहाँ 2-4 जना उपसचिव सोसराका पनि विद्यार्थीहरू हामीले प्रोड्युस गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामीले उत्पादन गरेको जनशक्ति राज्यका लागि योगदान नै सार्नु भएको छ। केही सक्सेस पनि भएको थियौँ। तपाईँको चाहिँ के अरे हामीले केही सकारात्मक सन्देशहरू केही विद्यालय नमुनाको रूपमा सरकारी विद्यालय पनि यस्तो हुन्छ र भन्ने हिसाबलेसम्म हामीले विद्यालयहरूको व्यवस्थापन गरेका थियौँ। हामी गर्ने क्रममा थियौँ। तर अहिले पनि फेरि नढाँटिकन भन्नुपर्छ, अहिलेको शिक्षा हाल चाहिँ विश्वव्यापी महामारी कोरोनाले तहस नहस बनाएको छ। तथापि हामी कोसिस गरिरहेका छौँ। मलाई अनुभव चाहिँ के छ भने गरे र गर्नु खोजे गरेदेखि तपाईँको चाहिँ गर्न सकिन्छ। अघि नै मैले भने 10वटा वडामा हामीले आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ। करिब करिब 33 लाखको लगानीमा 4वटा भवन बनिसकेको छ। जस्तो तपाईँको वडा नम्बर 9मा, वडा नम्बर 7मा, वडा नम्बर 1मा, वडा नम्बर चाहिँ 3मा हामीले गएर दरबन्दी सहितको स्वास्थ्य कर्मीहरूको दरबन्दी सहितको टिम औषधि सहित त्यहाँ हामीले पुऱ्याएको छौँ। आधारभूत अस्पताल छ, एमबिबिएस डक्टर छ, तपाईँको ल्याब सेवा सुविधा छ, एम्बुलेन्स सेवा हामीले उपलब्ध गरेका छौँ। हामी चाहिँ के अरे डेलिभरी हुने दिदीबहिनीहरूलाई तपाईँको चाहिँ के अरे 0 होम डेलिभरीको रूपमा अभियानको रूपमा काम गरेर के अरे अभियान चलाएर घटीमा पनि पाकेट आधारभूत अस्पतालसम्म घरदेखि आधारभूत अस्पतालसम्म हामी निःशुल्क डेलिभरीहरूलाई तपाईँको चाहिँ के अरे स्वास्थ्य सेवा जस्तो एम्बुलेन्स सेवा उपलब्ध गराएको छौँ। इमर्जेन्सी सेवा 24 घन्टे छ। त्यसपछि ओपिडी सेवा हामी 10 देखि 2 बजीसम्म सञ्चालन गरिरहेको छौँ। त्यसपछि 24 घन्टे भर्ती सेन्टर पनि छ हामीसँग। इन्डोर बिरामी पनि 5 जना 5 बेड हामीले स्टार्ट गरिसकेका छौँ र कोभिडका बिरामीहरूलाई आइसोलेसन सेन्टर पनि हामी माथि पुरानो बेसमा राखेर तत्कालै चलाउँदैछौँ। वडा रक्षा कर्णधार कार्यक्रम छ। हामी सुत्केरी भएको ठाउँमा गएर सुत्केरी भएको दिदीबहिनीहरूलाई वडा रक्षाले आफैले भेट्ने, स्वास्थ्य कर्मी जाने, स्वास्थ्य चेक गर्ने, प्रोटिनयुक्त खानेकुरा उपलब्ध गराउने, न्यानो जल उपलब्ध गराउने हाम्रो अभियानको रूपमा छ। त्यसो हुँदाखेरि हामीले स्वास्थ्यको क्षेत्रमा पनि केही उपलब्धिमूलक कामहरू गरेका छौँ भन्ने मलाई लाग्छ। प्रत्येक टोलमा हाम्रो 1 नम्बर वार्डको पाखरिबास नगरपालिका 1 नम्बर वार्डको प्रत्येक टोलमा सडक नपुगेको ठाउँ छैन। अबका दिनहरूमा ती सडकहरूलाई स्तर उन्नति गरेर लिएर जाने हो भने यहाँको चाहिँ अब यातायातको क्षेत्रमा चाहिँ राम्रै विकास भएको हो भन्ने खालको कुरा हामीले मात्रै नलिएर हामी महसुस गरेका हुन्छौँ। त्यति मात्रै नलिएर यहाँका चाहिँ जनताहरूले त्यस्तो खालको सुविधाको अनुभूति गर्नेछ। सडक विकासको पहिलो पूर्वाधार हो।
गएको 4 वर्षमा सडक विकासको कार्यलाई निहाल्दा मध्य पहाडी लोकमार्ग अन्तर्गत हिलेदेखि लेगुवासम्म निर्माणाधीन कालोपत्रे सडक, प्रत्येक ओडाका ओडा कार्यालयसम्म 12 महिना सञ्चालन हुने सडक, प्राय सबै ओडाका मुख्य ठाउँमा ग्राभेल गरिएको सडक, धर्मशालदेखि गम्भीरेसम्म निर्माणाधीन सडक र पाख्रीबास बजार क्षेत्रमा 2 करोड 60 लाखको लागतमा कालोपत्रे हुँदै गरेको सडक निर्माणतर्फका महत्त्वपूर्ण उपलब्धिहरू हुन्। बेरोजगारीको समस्या हल गर्ने उद्देश्यले सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पाख्रीबासका 356 जना रोजगार भएका छन्। पाख्रीबास नगरपालिकामा 10 करोड अनुमानित लागतमा निर्माणाधीन बस पार्कले पनि विकासको गतिलाई अगाडि बढाएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त घरहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको योजना अनुरूप सबै घरहरू निर्माण सम्पन्न हुँदा जनताहरूले प्रत्यक्ष रूपमा राहत महसुस गरेका छन्। सुरक्षित आवास कार्यक्रम अन्तर्गत सङ्घीय सरकारको लगानीमा 293 घरहरूमा फुसको छानो विस्थापन गरी जस्ताको छानो लगाउने कार्य सम्पन्न भइसकेको छ। यस्तै पाख्रीबास नगरपालिकाको लगानीमा 176 घरहरूमा फुसको छानो विस्थापन गर्ने लक्ष्य लिएको छ। र अहिले चाहिँ गएर हामीले चाहिँ लगभग चाहिँ 30 घर जतिमा चाहिँ हामीले चाहिँ नयाँ चाहिँ मतलब चाहिँ सुरक्षित आवास चाहिँ निर्माण पनि गरिसकेका छौँ। अब 15-16 घर बाँकी छ, त्यो पनि निर्माण हुने भनेर चाहिँ अहिले हामीलाई फेरि चाहिँ बजेट चाहिँ निकास भएको छ। अब हामी क्रमशः त्यसमा जाँदैछौँ। पाख्रीबासको प्रत्येक टोलमा बनेको खेल मैदान, विभिन्न समयमा सञ्चालन हुने खेलकुदका गतिविधि र 16 करोडको लगानीमा निर्माणाधीन पार्किङ र कभर्ड हल सहितको 3000 दर्शक सङ्ख्या अट्ने आधुनिक खेल मैदान गएको 4 वर्षमा खेल क्षेत्रको विकासको लागि पाख्रीबासले हासिल गरेको महत्त्वपूर्ण उपलब्धि हो। विकास र समृद्धिको लहर छाएको पाख्रीबासमा पाख्रीबासका नागरिकहरूले प्रत्यक्ष राहत महसुस गर्ने विकास र समृद्धिका कार्यहरू भएका छन्। खानेपानीको समस्या हल गर्नका लागि भुल्के खानेपानी परियोजनाको काम सुरु भइसकेको छ। पाख्रीबासमा अरू विकल्प नभएपछि त्यो खानेपानी चाहिँ भुल्केलाई चाहिँ लिफ्ट गरेर रामटे डाँडामा ल्याउनु पाए पाख्रीबास नगरपालिकाको करिब 90% जनताले खानेपानी उपलब्ध हुन्छ भन्ने धारणाका साथ हामीले एउटा डिपिआर तत्काल बुझायौँ, तत्काल गऱ्यौँ र डिपिआर गरिसकेपछि तपाईँको चाहिँ त्यो सम्भाव्यता अध्ययन गरिसकेपछि त्यो पानी सम्भव पनि भयो र हामी त्यसलाई अगाडि लगायौँ र सङ्घीय सरकार मार्फत अहिले 28 करोड 56 लाख मार्फत तपाईँको चाहिँ के अरे त्यो पानीको कार्यक्रम योजना सुरु भएको छ। यसले पाख्रीबास नगरपालिकालाई आउने 50देखि 100 वर्षसम्मको जारीकरणलाई धान्छ यो पानीले र मलाई यहाँसम्म लाग्छ खानेपानीको ठाउँमा पनि हामीले उपलब्धिमूलक काम गरेका छौँ। 50 घटीमा पनि फेरि म तपाईँलाई गरेर भन्छु 50 वर्ष यसले धान्छ र यसको काम सुरु भएको छ। हामीले सडकमा धेरै ठुलो परिवर्तन गरेका छौँ। कसरी गरेका छौँ भने यहाँको मुख्य बाटो पाख्रीबास भएर सडक चाहिँ अहिले पिच भइरहेको छ, अगाडि बढेको छ। यो चाहिँ सङ्घीय माननीय राजेन्द्र कुमार राईको पहलमा केन्द्रीय सरकारको सहयोगमा हामी चाहिँ यो सडक पिच भइरहेको छ र यसले हाम्रो धनकुटाको 8 नम्बर वार्ड मात्रै नभएर भोजपुर जिल्लाको अधिकांश 15-16वटा गाविसलाई पनि यो सडकले चाहिँ यसले चाहिँ लाभ पुर्याउँछ र हामीले 8 नम्बर वार्डको मात्रै कुरा गर्दा हामीले आइसकेपछि निर्वाचित भएर आइसकेपछि सबै हाम्रो वडाको सबै टोलमा हामीले सडक पुर्याएका छौँ। मैले मेरो वार्डमा चाहिँ बिजुली, बाटो, खानेपानी पनि भनौँ न, त्यसमा चाहिँ अब
धेरै कमजोर थियो। बाटो पहिले हाम्रो गाविस हुँदाखेरि कच्ची बाटो खनेर हाम्रो वडा कार्यालय हुँदै तल मन्सी चौतारासम्म लगेको थियो। त्यहाँबाट त्यो सालको बजेटबाट नगरपालिकाको कार्यक्रमबाट 50 लाख हालेर यसको चौडाइ बढाउने काम गरियो। यो धर्मशाला गम्भीर राईघाट रोडको त्यहाँबाट वडाबाट आएको 45 लाख पैसा थियो। त्यस पैसाबाट के गरियो भन्नुहुन्छ भनेदेखि अनि मेन प्राथमिकता चाहिँ बाटोलाई नै दियो। यो स्थानीय सरकार भनेको चाहिँ खर्च गर्ने मात्रै होइन, कमाउने पनि हो। त्यसैले कमाउने पाटो हाम्रो अलिकति कमजोर छ होइन। त्यो कमाउने पाटोको हाम्रो जुन करको चाहिँ दायरा, करको चाहिँ दर होइन दायरा बढाउनु भन्छ होइन, त्यो दायराहरू चाहिँ अलिकति अझै बढाउनु छ हामीले। किनभने हाम्रो अहिले भनेको सम्पूर्ण बजेटको 1% भन्दा कम छ यहाँको आन्तरिक बजेट। त्यो आन्तरिक बजेटलाई चाहिँ अलिकति मजबुत बनाउनु पर्छ। यसमा चाहिँ जनप्रतिनिधिदेखि लिएर कर्मचारी सबैले यसमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। यसरी सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पुरा हुँदै गइरहेको महसुस गर्छन् पाख्रीबासका जनताहरू। सबैलाई पाख्रीबास नगरपालिकाको वित्त चित्र हेरिदिनु भएकोमा र पाख्रीबास नगरपालिकाको सेरोफेरो अध्ययन गरिदिनु भएकोमा पाख्रीबास नगरपालिकामा पुनः यहाँको आगमन होस् भन्ने अनुरोध गर्दछु। हाम्रो पर्यटक नगरी पाख्रीबास नगरपालिकामा भ्रमण गर्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु।